कुरा बुझ्नुभयो तपाईँले आज यस्तो मान्छेलाई सोध्दै हुनुहुन्छ जुन मान्छे मुद्दा बोकेर हिँड्दैछ तर जसले मुद्दा कलकत्तामा लगेर बिसाएर आयो उनीहरूलाई किन गर्नुहुन्न जसले मुद्दा दिल्लीमा लम्पसार परेको छ उनीहरूलाई किन प्रश्न गर्नुहुन्न लु भन्नुहोस् त आज केवल प्रश्न बिपी बजगाईलाई गरिन्छ जुन मान्छे अहिले पनि मुद्दाको लागि कुदिरहेको छ होइन अनि जुन मान्छेले केवल चुनावको बेलामा मुद्दा भनेको होइन अरू बेला पनि मुद्दा भनिरहेको छ जुन मान्छेले विधानसभाभित्र बोल्नु मात्र होइन त्यहाँ धर्ना पनि गरिरहेको छ भनेपछि सर आज तपाईँलाई है यो मङ्पूमा धेरै दिन भनौँ न देखियो र हामीले पनि सुनिहाल्यौँ है तपाईँसँग यहाँ भेट्न आइरहेको किन चाहिँ तपाईँ आज मङ्पू आउनु भएको होला यसै त अब म मङ्पू नै आउनुको लागि त कारण चाहिँदैन यो मेरो विधानसभा क्षेत्र हो मैले योभन्दा अगाडि नै आउनु चाहेको थिएँ त्यो चाहिँ डाइरेक्टोरेटलाई डाइरेक्टोरेटमा डाइरेक्टरलाई भेट्न चार तारिक समय दिनुभएको थियो त्यति बेला त्यो टिस्टा जुन चाहिँ फ्लड भयो आउनु पाइनँ फेरि डेट मिलेको छैन म त्यसको लागि त अलग्गै आउँदैछु म्याङ्पू तर आज चाहिँ म आएको कारण चाहिँ म जहिले पनि ज्ञानको भोका हो क्या अन्त मलाई नलेज ज्ञान भन्ने कुरा मनपर्छ सिक्नुपर्छ जान्नुपर्छ आफूले नजानेको कुराहरू सिक्नुपर्छ अन्त त्यस्तो कुरामा मङ्पूमा पनि अब एकजना हाम्रो समाजलाई बुझ्ने हाम्रो व्यवस्था सिस्टमलाई बुझ्ने हाम्रो राजनीतिलाई बुझ्ने हाम्रो विभिन्न पक्षहरूलाई लिएर चिन्ता गर्ने व्यक्तिको रूपमा म मङ्पुका आदरणीय दीपक भारती सरलाई देख्ने गरेको छु मैले आज उहाँसँग यसो बसी बिहानो गफ गर्नु धेरै कुराहरू जान्नु मन लाग्छ धेरै कुराहरू सिक्न मन लाग्छ वा, है उहाँ उहाँलाई भेट्न आएको अच्छा दुई हजार चौबिस लागि गयो है सरलाई ह्याप्पी न्यर भनिहालौँ <laughs> है र पनि यो चौबिसमा यो चुनाउ पनि छ होइन र किन होला जब जब, जब चुनाउहरू आउन थाल्छ है नेताहरूलाई बुद्धिजीवीको आवश्यकता पर्छ हामी देखिरहेको छौँ फेरि बिचमा त फेरि बुद्धिजीवीहरू कहाँ पस्छ नेताहरूले खोजेकोमा हामी प्रायः देख्दैनौँ अनि के भन्नुहोस् राम्रो हुन्छ त्यो चाहिँ तपाईँले मलाई सोध्नुभयो म चुनाउ जितिकन यता अहिलेसम्म उहाँकोमा यो पहिलोचोटि होइन जसलाई भेट्न उहाँलाई नै सोध्नुहोस् म त आउँछु है म अरूतिर पनि पुग्छु रङहरूतिर विभिन्न ठाउँहरूतिर म पुगिरहेको छु भेटिरहेको छु चुनावमा बुद्धिजीवीको प्रयोग गर्नेहरू त मसिन हुन् है प्रयोग गरेर छोड्छन् उनीहरूले म त्यस्तो होइन म बुद्धिजीवीलाई प्रयोग गर्ने राजनीति प्रयोग गर्ने व्यक्ति होइन राजनीति गर्छु भनेरै मैदानमा उत्रिसकेपछि राजनीतिको जिम्मेवारी स्वयंले लिएको हुनुपर्छ अरूको काममा दिएर हुँदैन तर यति हो नेतृत्वमा आइसकेपछि अब मै नै जान्ने मै नै बाटो अरूलाई नसोधे पनि हुन्छ भन्ने चरित्र पाल्नु हुँदैन त्यसले गर्दा भेट्छु म यो चुनाव आएर भेटेको होइन अच्छा यो मुद्दा विषयलाई लिएर नि त्यही प्रकारले प्राय हामीले देखिरहेको छौँ यो पहाडीहरू विशेष यो दार्जिलिङको राजनीतिमा है जब जब, जब चुनाउ आउँछ तब हाम्रो जातीय मुद्दाको कुरा बुद्धिजीवीहरूको प्रयोग गरेको हामी पाउँछौँ है र चुनाउ जिते पश्चात ती बुद्धिजीवीहरूलाई कहाँनिर थन्काएका हुन् कि व्यवस्था गरेका हुन् त्यो हामी देखिन्छ त्यो त जो सन्दर्भ त्यो त जो सत्तामा पुगे उहाँहरूलाई सोध्नुहोस् हामी विपक्षमा छौँ बुद्धिजीवीलाई सम्मान गर्नुपर्ने त सत्ताले हो विपक्षले त अब भेटघाट गर्ने आइडिया लिने हो तर बुद्धिजीवीको कुरालाई त्यो टुङ्गोमा पुर्याउने लक्ष्यमा पुर्याउने उहाँलाई त्यो आफ्नो ज्ञानलाई प्रयोग गर्न दिने त सत्ता हो त्यो यो प्रश्न त मलाई नगर सत्तालाई गर्नुपर्ने कुरा हो है अँ र यो अब यो चुनाउकै मुखमा मात्रै बोल्ने चुनाउकै मुखमा मात्रै गर्ने भन्ने कुरा जुन तपाईँले भन्नु यो पक्का कुरा हो मैले पनि एउटा अनुभव गरेको छु कि हाम्रो गोर्खा राजनीतिमा जब जब चुनाउ आउँछ तब तब चाहिँ अलग राज्य गोर्खाल्यान्ड विभिन्न मुद्दाहरू आउँछ अरू बेला चाहिँ सबै साथसुत्तै हराउँछन् कहाँ दुलामा बस्छन् होइन मैले यो आफैले व्यक्तिगत रूपमा अनुभव गरेको कुरा किनभने जुन दिन मैले चुनाव जितेँ चुनाव जितेर जाने बित्तिकै दुई महिना पछाडि विधानसभामा मैले अलग राज्यको कुरा गरेँ गोर्खाल्यान्डको कुरा गरेँ त्यहाँदेखि यता त मैले चारपल्ट विधानसभामा बोलिसकेँ एकपल्ट मैले धर्ना पनि दिएँ त आज गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै चिच्याउँदै यो जुन चाहिँ अब यो भोटको बजारमा उत्रेका छन् उनीहरूले मलाई त्यति बेलै समर्थन दिएको भए के हुन्छ मलाई अँ यस हाम्रो विधायकले या खरसाङ विधायकले जे गर्दैछ ऊ सही बाटोमा छ मात्रै भनेको भए त्यसले केन्द्रलाई राज्यलाई एउटा म्यासेज जान्थ्यो हामी समग्रमा के चाहन्छौँ भन्ने र त्यति बेला मलाई मैदानमा एक्लै छोड्ने राजनीतिक कर्मीहरूले अहिले आएर या राजनीतिक नेताहरूले अहिले आएर गोर्खाल्यान्डको राग लाप्नु भनेको त्यो चुनावी कुरा हो भएर चाहिँ तपाईँले मलाई हेर्नुभयो भने मैले चुनावको मुखमा मात्रै होइन चुनाव सकेर पनि अहिलेसम्म जुन मुद्दाको लागि भोट मागेर नै त्यो मुद्दालाई छोडेर हिँडेको छुइनँ अच्छा तपाईँलाई मैले एकपल्ट प्रश्न गरेको थिएँ है जति बेला तपाईँले गोजा मोमो छोडेर भाजपापट्टि तपाईँ हुनुहुन्थ्यो त्यति बेला प्रश्न गरेको थिएँ तपाईँलाई आज यहाँनिर लेखिरहेको ले छु है र के कारणले तपाईँ यहाँ आउनुभयो होला भन्दाखेरि तपाईँले भन्नुभएको थियो कि म हिजो पनि भाजपाकै लागि मैले भोट माग्दै थिएँ है र आज पनि म भोट भाजपाकै लागि मागिरहेको छु म त ठिकै ठाउँमा छु तर अरू चाहिँ यताउता गरिरहेको छ भन्ने किसिमको गर्नुभएको थियो एउटा कुरा होइन र आज आएर हेर्दाखेरि जुन भाजपालाई तपाईँले त्यति साह्रो विश्वास गर्नुभएको थियो एउटा आशावादी तपाईँ हुनुहुन्थ्यो है र अहिले आएर हेर्दाखेरि तपाईँमाथि जुन गोर्खा जातिले एउटा ठुलो आशा राखेको थियो कि बजगाईले केही गर्छ जातिको निम्ति भन्ने सोच राखिरहेको थियो तर भाजपाकैहरूले तपाईँलाई अहिले ती तमाम जनता अगाडि अगाडि त केही होइन भन्ने जस्तो किसिमको एउटा माहौल तयार गरिदिनु के सोच्नु त उनीहरूले बोलाएको हुन् उहाँले अहिले प्रश्नमै भनिहाल्नु बोलाउँदैन हुँदैन तर भाजपाले लेखेको भारतीय जनता पार्टीले जुन सङ्कल्प पत्र भन्छन् है वास्तवमा घोषणापत्र मेनिफेस्टो जुन चाहिँ लेखे एउटा राष्ट्रिय दल जसले केन्द्रमा सत्ता बनाएको छ उसले सङ्कल्प पत्रमा लेखिसकेपछि त्यो कुरालाई विश्वास गर्नु पर्ने एउटा ठाउँ हुन्छ त्यो विश्वास गऱ्यौँ त्यसले गर्दा म भाजपामा रहेँ भाजपाको लागि भोट मागेँ अनि जुन व्यक्तिको लागि भोट मागेँ उनलाई पनि मैले तपाईँले हाम्रो मुद्दालाई कसरी म त गोर्खा हुने गोर्खाको लागि नबोलेर कसको लागि बोल्छु त भन्दा त्यो विश्वासले तर अब मैले मलाई कसैले धोका दिन्छन् या विश्वासघात गर्छन् भने त्यो त मेरो दोष होइन <laughs> मैले पो कसैलाई विश्वासघात गर्नु दोष हो त मैले मलाई कसैले विश्वासघात गर्नु त दोष होइन नि त त अब त्यो विश्वासघात मैले अनुभव गरेँ हाम्रो मुद्दा नबोकेको जस्तो लाग्यो त्यहाँदेखि मैले आफ्नै पार्टीको सङ्कल्प पा पत्रलाई बोकेर पनि विधानसभामा धर्ना दिएँ भनेदेखि त मैले त जनतालाई धोका दिएको छुइनँ किनभने मैले त अहिले पनि मेरो आफ्नै पार्टीलाई पनि तिमीहरूले दिन्छु भनेको कुरा चाहिँ कहिले र किन दिएको छैन सोधिरहेकै छु मैले मेरो आफ्नो काम गरिरहेको छु योपालि अब यस्तो छ योपालि चाहिँ विश्वास होइन क्या हामीलाई जे जति पनि खेलवाड भयो अब बितेको पन्ध्र वर्ष हामीले सङ्कल्प पत्रलाई हेरेरै विश्वास गऱ्यौँ तर सङ्कल्प पत्र फलेन फुलेन पनि होइन नफुल्ने बिरुवा निक्लियो नफुलेपछि फल्दैन पनि त्यस्तो भइसकेपछि बिरुवा चाहिँ अब यो हाइब्रिडहरू लगाउँदा चाहिँ त्यसको बिजन निकाल्नु गाह्रो पर्दो रहेछ चा। अब चाहिँ हाम्रो यीको अर्ग्यानिक बिरुवा नै चाहिन्छ भन्ने चाहिँ मेरो लडाइँ छ भन्नुको मतलब यहाँकै प्रतिनिधि जानुपर्छ भन्ने तपाईँ एकदम एकदम र यहाँकै प्रतिनिधिलाई नै यदि पठाउँछ भने मेरो विरोध रहँदैन तर योपालि पनि बाहिरको प्रतिनिधि ल्याउँछ भने चाहिँ अन्डर प्रोटेस्ट म त्यो प्रतिनिधिको विरुद्धमा उत्रेको हुन्छ समस्य। समस्या चाहिँ तपाईँलाई भाजपा पार्टीसँग हो कि भाजपाका केही व्यक्ति नेतृत्वसँग हो अब पार्टीले त हेर्नुहोस् अहिलेसम्म सङ्कल्प पत्रबाट आफ्नो इस्यु मेटाएको छैन छैन नि त मेटाएको त्यसो गर्दा कतै बा ब्रिज पो ठिक नभएको हो कि पारी जाने भन्ने जस्तो पनि हुन्छ नि त सङ्कल्प पत्रमा त पहिले पनि धेरै लेखिएको हो नि त्यही त मेटाएको चाँडै तपाईँले भाजपामाथि कसरी विश्वास गर्नुभयो त्यो पनि तपाईँ स्वयंले मात्रै गरेर भएन सुन्नुहोस् त्यो त मेरो गल्ती हो मलाई कसैले विश्वासघात गर्नु मेरो गल्ती हो मैले कसैलाई विश्वासघात गरेँ भने पो त्यो गल्ती हो त कुरा बुझ्नुभयो तपाईँले आज यस्तो मान्छेलाई सोध्दै हुनुहुन्छ जुन मान्छे मुद्दा बोकेर हिँड्दैछ तर जसले मुद्दा कलकत्तामा लगेर बिसाएर आयो उनीहरूलाई किन गर्नुहुन्न जसले मुद्दा दिल्लीमा लम्पसार परेको छ उनीहरूलाई किन प्रश्न गर्नुहुन्न लु भन्नुहोस् त आज केवल प्रश्न बिपी बजगाईलाई गरिन्छ जुन मान्छे अहिले पनि मुद्दाको लागि कुदिरहेको छ होइन अनि जुन मान्छेले केवल चुनावको बेलामा मुद्दा भनेको होइन अरू बेला पनि मुद्दा भनिरहेको छ जुन मान्छेले विधानसभाभित्र बोल्नु मात्र होइन त्यहाँ धर्ना पनि गरिरहेको छ भनेपछि भाजपाले एक विधायकको विचारलाई है विधायकले जुन जातिको मुद्दा लिएर उठिरहेका थिए है त्यसलाई नकारेको भनेर बुझ्नु कि के बुझ्नु अब नकारेको हो कि सकारेको जनताले बुझिसकेका छन् यो कुरा होइन र मैले भनिहालेँ दुई हजार चौबिस बिपी बजगाईको निम्ति पनि एसिड टेस्ट हो दुई हजार चौबिस गोर्खा जातिको लागि पनि एसिड टेस्ट हो भन्नुको मतलब तपाईँको यो चलाचल चाहिँ भनेपछि चौबिसको इलेक्सनकै यो चलाचल है चलखेल तपाईँ के भन्न चाहनुहुन्छ चौबिसको चुनाव आएपछि चाहिँ यो चलाचल नगरेर म घरमा थ थन्क लागेर बस्नु म घरबाट कतै नहिड्नु म हिँड्ने बित्तिकै चौबिसको चलाचल हुन्छ ए बाबा विधायक हो नि म हिँड्छु नि आफ्नो क्षेत्रमा आफ्नो क्षेत्र होइन जति हामीले भूभाग कोरेको छौँ त्यहाँसम्म म सुनकोसम्म जाँदैछु भनेपछि यो पल्ट तपाईँको ता तयारी कस्तो रहन्छ यो यतिका दिनसम्म या? तयारी के भन्नु तयारी म पैसा बाँडेर राजनीति गर्दिनँ मैले चोरेको पैसा छैन करप्सन गरेको छुइनँ कलकत्ताको पैसा खाएको छुइनँ दिल्लीको पैसा खाएको छुइनँ <laughs> बाँड्ने पैसा छैन जनताले अँ यो मान्छेले मुद्दा बोकेको छ केही छिनाफाना गर्छ भन्ने विश्वास गर्छन् भने गर्छन् गर्दैनन् त्यो मैले जनताको आदेशको सम्मान गर्नुपर्छ भनेपछि तपाईँले यसपल्ट कुनै पनि ठुलो राजनैतिक दलमाथि विश्वास राखेर केही गर्ने यो के चुनावमा इच्छा छैन र कोमाथि राख्नु जसरी भाजपामाथि राख्नुभएको थियो होइन अब मैले भने त म ती भित्र पसेर खसी चाहिँ खोरभित्रै पसेर छाएँ रोगी छ कि मतलब यो छ के अरे हेल्दी छ भन्ने कुरा सम्भव अब खोरभित्रै पसेर छानिसकेर भनेको गाई पनि खोरभित्र गोठमै गएर हेऱ्यो नि त दुध दिन्छ कि दिँदैन थारो छ कि लैना हो कि गोठभित्रै पसेर हेरेँ नि त मैले अब गोठ बाहिरबाट हेर्दा त त्यो गोठमा त राम्रो गाई छ अरे भने नि त भन्नुको मतलब लैना गाई छ भने भनेपछि अहिलेसम्म है पन्ध्र वर्षसम्म सम्पूर्ण तपाईँ पाहाडको जनताले पन्ध्र वर्ष भाषालाई विश्वास मत विश्वास दिएर तपाईँहरूलाई मत दिएको थियो तिनजना विधायक पनि पठाएको एमपी पठाएको तिन तिनपल्ट है र तिनपल्ट एमपी पठाउनु पनि अहिले केही भएको छैन है र अहिले अहिले तपाईँले भन्नुभयो कि यसपल्ट पनि तपाईँले अघि भन्नुभयो एउटा कुरा चाहिँ हाम्रो हाम्रो क्षेत्रबाट नै भूमि पुत्र नै दिनुपर्छ भन्ने है यदि भूमि त दिन दिनु सकेन भने तपाईँ भाषाबाट उठ्नुहुन्छ कि आफू आफै मैले के भने हजुर गोठभित्र पसेर हेरेँ गाई चाहिँ थारो रहेछ भने मैले कुरा बुझ्नुहोस् है मैले गोठलाई दोष दिइनँ गाईलाई दोष दिएँ र म चुनाउ भोलिको दिनमा मैले अन्डर प्रोटेस्ट लडेँ भने पनि म पार्टी नछोडिकन नै चुनाव लड्छु चुना। किन कारण सुन्नुहोस् अन्डा हुन्छ नि अन्डा कुखुराको अन्डा कुखुराको अन्डालाई बाहिरबाट फोर्स दिनु भने प्याट्टै फुट्छ त्यो फुटेपछि चल्ला निक्लिँदैन तर कुखुराको अन्डालाई भित्रैबाट फोर्सले फुट्यो भने चाहिँ त्यहाँबाट चल्ला निक्लेको हुन्छ बुझ्नुभयो फुटाउनु चाहिँ भित्रबाट पर्छ बाहिरबाट फुट्दैन यो अच्छा पाहाडको जुन एउटा सत्ताधारी दल छ है उहाँहरू पनि यो चुनावी मैदानमा त उत्रिने नै हो है कसलाई समर्थन गर्छ या त उहाँहरूले उठाउँछ त्यो कुरा केही छैन अहिले कुनै कुरा त्यसको निस्केको छैन है र उहाँहरूमाथि चाहिँ तपाईँको हेराइ र तपाईँको सुझाव के छ मैले जवाब त अघि दिइसकेँ होला किन भन्दा ल अहिले त चुनावको लागि सबै आउँछन् मैले चुनाउ सकिसकेर विधानसभामा चार चारपल्ट कुरा उठाउँदा मुद्दा नदेख्नेहरूलाई मैले कसरी के भन्ने म त मेरोमा शब्द छैन उहाँहरूको निम्ति र यो पल्ट जसरी जसै तपाईँ यदि चुनावी मैदानमा उत्रिनु भयो भने है के तपाईँको नेतृत्वमा जनताले विश्वास गर्छ फेरि भन्ने तपाईँलाई लाग्छ किनभने भाजपाको जुन ट्याग थियो भाजपाको ट्यागले बिपी बजगाईको जुन एउटा व्यक्तिगत एउटा ट्यागलाई पनि कहीँ कतै त एउटा मतलब धक्का त दियो होला नि त सुन्नुहोस् बिजेपी बेग्लै कुरा हो विधायक बेग्लै कुरा हो बिपी बजगाई बेग्लै कुरा हो तिनवटा अलग अलग हो होइन म जनताको हातमा छोड्छु कस्तो नेतृत्व चाहिन्छ हाम्रो समाजलाई कलकत्तामा गएर लम्पसार परेर यहाँ ल्याएर मजाले त्यो, आ, त्यो, त्यो के भन्नु अब भ्रष्टाचार भएको छैन भन्दिनँ भएको छ त्यस्तो गर्ने नेता चाहिन्छ कि है अब तपाईँले देख्नु भएको छ त त्यो अम्बकको रुखमा पानी नलहरू झुन्डेको है त्यो किसिमको नेतृत्व चाहिन्छ कि कि दिल्लीबाट आएर जोत्तेको जोत्तेकै गर्ने राम्रो त्यो अब जोत्नु पनि राम्रो हो नि त्यहाँ सक्छ है बा त्यस्तो नेतृत्व चाहिएको हो कि वा घरिघरि हामीलाई पटक पटक विगतमा धोका दिने विगतमा धेरैचोटि हामीले एक ठाउँ जाँदा जाँदै अर्को ठाउँ बिसाएको छ नि त बिसाउने खोजेको नेतृत्वहरू पनि छ त्यस्तोलाई विश्वास गर्ने हो कि या त एउटा मुद्दालाई लिएर निरन्तर आफैभित्र विद्रोह भी जलेर हिँड्ने आफ्नै पार्टीभित्र विद्रोह भी गर्ने व्यक्तिलाई रोज्ने हो कि त्यो त जनताको मर्जी हो म त जनतालाई तपाईँले यी नै भोट हाल्नुहोस् या मलाई नै भोट हाल्नुहोस् भन्दिनँ मेरो काम सत्य देखाउने हो त्यसलाई सत्य ठान्नु या नठान्नु जनताको हातमा निर्भर गर्छ किन जनता भनेको राजनीतिमा हेर्नुहोस् देउता हो जनार्दन हो होइन त्यसले गर्दा म जनतालाई जबरजस्ती गर्दिनँ अनि म त्यो पाहाडमा एउटा परम्परा छ कि चुनावको बेलामा पैसा खर्च गर्नुपर्छ अरे कुनि के अरे मासु भातमा बिकियो अरे ब्रोइलरको झोल र रक्सी होइन हेर्नुहोस् यदि जनता ब्रोइलरको झोल र रक्सीमा बिक्ने जनता थिए भने बजगाईले न ब्रोइलरको झोल खुवायो न रक्सी खुवायो मलाई विधायक बनाउँथेन जनताले मैले कसैलाई केही पनि खुवाइनँ एक थोपा रक्सी कसैलाई नखुवाइकन मैले चुनाव जितेको हो त्यसले गर्दा म जनतालाई ब्रोइलरको झोल र रक्सीमा बिक्ने भन्दिनँ म बसेको होटलमा मैले जुन ठाउँलाई केन्द्र बनाएर चुनाव लडेँ त्यो ठाउँमा एकै दिन एकचोकटा मासु पाकेन जनता आफ्नो ठाउँमा सही छन् एकदम सही छन् जनतालाई म दोष दिँदिनँ यदि जनता, मा जनता चाहिँ मासु र रक्सीमा बिक्थेँ भने आज बजगाई विधायक भएको हुन्थेन जनताले जुन भरोसा गरे त्यो भरोसालाई लक्ष्यमा पुर्याउनु मलाई विधानसभामा मैले बोल्दाखेरि मैले साथ नपाउँदा मैले मेरो पार्टीको साथ नपाउँदा मैले दार्जिलिङको नेतृत्वहरूको अरू साथीहरूको साथ नपाउँदाखेरि आज एउटा एक्लै युद्धमा होमिएको छु होइन त्यसमा आ, के जनताले त मलाई आफ्नो दृष्टिले हेरिरहेकै के होलान् केही साथीहरू छन् जो निस्वार्थ रूपले मबाट कुनै आशा नराखिकन मसँग खट्दैछन् मसँग काम केही आशा राखेका छैनन् मलाई केही ए एउटा केही मागेका पनि छैनन् उनीहरू आफ्आफ्नो आफ आफ लेभलमा विभिन्न ठाउँमा होइन सा सर तपाईँको लडाइँ हामीलाई मन परेको छ हामी तपाईँको लागि आफ्नै ठाउँमा हामी खट्छौँ भनेर उनीहरू आफ्नो प्रकारले खटिरहेका छन् त्यस्ता साथीहरू मलाई विश्वास गर्ने जनता जसले एक पैसा मेरोबाट नलिकन मेरोबाट एक कञ्चाको फाइदा नलिकन मलाई विधायक बनाए मलाई विश्वास गरे त्यस्ता जनता अनि यी त्यो मलाई भोट हाल्नेदेखि बाहेक दार्जिलिङ कालेबुङ क्षेत्रका जसले मलाई भोट हालेनन् तर मलाई एउटा विश्वासको आँखाले हेरिरहेका जनता उनीहरू सबैलाई म दोष दिन चाहदिनँ यति हो मेरो काम सत्य देखाउने हो सत्यलाई आकलन गरेर यो योपालिमा सबैले भोट हालुन् मलाई नै हाल्नुपर्छ भन्ने छैन जहाँ पनि भोट हालुन् उचित ठाउँमा भोट हालुन् सांसदको टेन्युर तुर्यो है र गोर्खा जातिले केही पनि पाएन र हामीले भित्र एउटा भित्री सूत्रबाट अलिअलि एउटा भनौँ त्यसलाई रिउमर भनौँ कि के भनौँ होइन कि भाजपाबाट केही पाउँछ अरे भन्ने खालको गोरामुले त्यस्तो पालिरहेको पनि हामीले एउटा विशेष सूत्रबाट त्यस्तो कुराहरू सुनिरहेको छु के यो सत्य हुनसक्छ भाजपाबाट केही पाइन्छ होला यो चौबिसको इलेक्सन अगाडि तपाईँलाई कस्तो लाग्छ किनभने तपाईँ त भाजपाकै पायो भने पायो भने त राम्रो नि होइन तर दिँदाखेरि चाहिँ यस्तो कुरा दिनुपऱ्यो जसले यहाँ जातीय विभाजन भएको हुनु भएन यदि ट्राइबल सिप दिन्छ भने हन्ड्रेड पर्सेन्ट गोर्खालाई दिएको हुनु पऱ्यो डिभिजन गरेर होइन किन यसले भोलि यो यो जुन ठाउँमा हामी राजनीति गर्दैछौँ यो एक्सट्रिमिज्म फल्ने फुल्ने ठाउँ हो यो ठाउँमा नक्सलवाद जन्मेको क्षेत्र हो यो यो गोर्खाल्यान्ड आन्दोलन भएको एउटा क्षेत्र हो यो यो कान्तापुर आन्दोलन भएको रेल रोको भएको क्षेत्र हो यो ठाउँमा यो, यो यो, यो बडा गाह्रो ठाउँ हो चार सरकार सरकार को, को, को अरे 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 यो चारवटा इन्टरनेसनल बोर्डरले घेरिएको त्यसले गर्दाखेरि भारत सरकारले सरकारको भारतको देशको आन्तरिक सुरक्षालाई हेरेर पनि गोर्खालाई केही दिन्छ भने गोर्खा जातिलाई विभाजन नगरिकन नछुट्याइकन दिएको हुनुपर्छ है अनि जुन तपाईँले भन्नुभयो अरे मैले केही पनि दिएको छैन दिल्लीले यो कुरा सोचेको छैन अब यहाँ त खिचडी पो पाक्दैछ हाम्रो विरुद्धमा भन्दाखेरि चाहिँ ऊ त किचनमा गएकै छैन म त किचनमा गएको खिर पाक्दैछ भन्नेहरूले चाहिँ खिर पस्किदिएदेखि चाहिँ म धन्य हुने थिएँ वान फाइन मर्निङ पनि आएन यत्रो वर्ष अब त्यो उहाँहरूलाई सोध्नुहोस् अच्छा चौबिसको अब के भन्नु यो चुनावी हावाहरू पनि अब छिटै लागिहाल्छ है समय कम्ती नै छ यस्तो छोटो समयमा यो जातीय मुद्दालाई लिएर अचानक केही गर्नु सकिन्छ र अर्को कुरा है यही एउटा प्रश्न जोडिहाल्छु तपाईँले अघि बार बार भन्ने हिँड्दै थियो है मलाई नै भोट गर्नुपर्छ भन्ने छैन भन्नुभएको छ नि mm. के यो तपाईँ फेरि एमपीको उयसमा उठ्ने एउटा सङ्केत हो कि के मैले मैले भने त म चुनावमा उठ्छु भनेको छुइनँ तर दिल्लीले यो पालि पनि हाम्रो क्षेत्रदेखि बाहिरकोलाई mm. टिकट दिएछ भने mm. अब यहाँ घर छ फल्नाको भन्दैमा भित्रको हुँदैन घर mm. त वर्धमान मेदिनीपुर पुरुलियाबाट आएर होमस्टे चलाउनेले नि किनेको छ उनीहरूलाई टिकट दिनु मैले भनिहालेँ त यहाँ घर हुँदैमा होइन यो ठाउँसँग भिजेको यहीँ प्राइमेरी स्कुल यहीँ पढेको हाई स्कुल यहीँ पढेको यो आन्दोलन देखेको भुक्तभोगी भएको शहीदको परिवार देखेको रगत देखेको जुन चाहिँ एउटा संवेदनशील व्यक्तित्व यही क्षेत्रको लाई चाहिँ यदि टिकट दियो भने मेरो विरोध छैन म चुनावमा उठ्दिनँ पनि होइन राम्रो मान्छेलाई दियो भने तर तर योपालि पनि बाहिरबाटै यदि क्यान्डिडेटको चार छ त्यो क्यान्डिडेटको विरुद्धमा म पार्टीमै बसेर अघि भनेँ अन्डालाई चाहिँ भित्रबाट फोर्नुपर्छ भित्रबाटै अन्डा फुट्यो भने चाहिँ चल्ला निक्लिन्छ बाहिरबाट फुट्यो भने चाहिँ प्याचै जान्छ त्यो काम लाग्दैन त्यो अन्डा है पार्टीमै बसेर त्यो उम्मेदवारको विरुद्धमा चाहिँ म मैदानमा उत्रिन्छु थ्याङ्क यू सो मच